नमस्कार दर्शकबिन सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मदन राई उहाँ नयाँ शक्ति नेपालका नेता हुनुहुन्छ उहाँसँग आज म समग्रमा सम्पन्न स्थानीय तहको निर्वाचन परिणाम पहिलो र दोस्रो चरणको तत्पश्चात नेपालको राष्ट्रिय राजनीतिमा साना पार्टीहरूको भूमिका एक नम्बर दुई विकास भएको नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रमले के सन्देश दियो के संकेत गर्छ अब नेपालको राजनीति कतातर्फ डोरिएला के होला यो जनजिज्ञासालाई मदन राई एउटा कृषि विज्ञ हुनुहुन्छ उहाँसँग कृषिसँग पनि केही एक दुई विषय म जोड्न सक्छु यही पेरिफेरीमा म केन्द्रित गरेर उहाँसँग कुराकानी गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई हजुर धेरै धेरै धन्यवाद फेरि पनि तपाईँ प्रारम्भ मैले कहाँबाट गरेँ भने एउटा कृषि विज्ञ पक्त मानिस नेपाल कृषि विज्ञ खेतीपातीका बारेमा राम्रो जानकारी किसान हली हली हो यस्तो कृषि प्रधान देश भनिन्छ कि नेपाल राजनीति गन्दा पोलिटिक्स इज डर्टी गेम भनेर भनिन्छ संसारमै त्यस्तो भनिन्छ नेपालको सन्दर्भमा त्यो प्र्याक्टिकल्ली त्यस्तो देखिएको छ त्यो राम्रो क्षेत्र हुँदाहुँदै तपाईँ राजनीतिमा किन होमिनु भयो मैले त्यहीँबाट प्रारम्भ गरेँ अनि अरू विषय त तमाम छ त्यो म जोड्छु नै कृपया बताइदिनुहोस् त असाध्य राम्रो कुरा गर्नुभयो यो सबभन्दा ठुलो कुरो त के भने यही ठुलो भ्रम हो कि हलो कृषि भनेकै हलो जोत्नु होइन गोरु जोत्ने चाहिँ होइन है मैले गोरु जोत्नु छोडिसकेँ हलो चाहिँ जोत्नुपर्छ किनभने जमिनमा आमा बिरुवा हाम्रो चाहिँ तपाईँलाई फेरि म जोडेर लैजाउँ हाम्रो जगत भन्छ नि प्रकृति पनि भन्छ जगत पनि भन्छ र हाम्रो जीवन चाहिँ कसरी सम्बन्धित छ भने पञ्चतत्व घाम पानी आकाश धरती हावा यो हाम्रो बाजे बज्यू हो यो पञ्चतत्वको सन्तान भनेको पञ्च बिरुवा हो रुख पोथ्रा भुइँ बिरुवा फुल्ने र नफुल्ने बिरुवा यो पञ्च बिरुवा भनेको के अरे पञ्चतत्वको छोराछोरी हो र हामी पञ्च प्राणी भनेको मान्छे पशु पन्छी किरा किटाणु यसको चाहिँ आमा बाउ भनेको पञ्चबिरुवा हो यति हो जगत भनेको यो जगतमा मान्छे चाहिँ यो पशु पन्छी किरा किटाणुभन्दा अलिकति फरक भयो सन्तान त एउटै हो बिरुवाको मान्छे चाहिँ करिब 1 लाख वर्ष अगाडि अचानक उसको यो आफ्नो भनौँ न बनावटमा उसको गुणमा परिवर्तन आयो उसले कल्पना गर्न सक्ने पशुहरू हामी एउटै हो तर उसले कल्पना गर्न सक्दैन हामी चाहिँ कल्पना गरेर अनेक थरीको कुराहरू गर्दै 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 संसार फैलियो लोभ फैलियो होइन अब स्वार्थ फैलियो त्यसले गर्दाखेरि यो कुरा हो अब यहाँनिर चाहिँ विकासको स्वरूप विकासको मानव जाति मानव जाति प्राणी जगतबाट त्यो विकास अब कुरा के आयो भने कृषिको भूमिका के हो त कृषिको अर्थै बुझेको छैन संसारको म त संसारभरि कृषि पढेँ नि पढेँ पढाएँ अमेरिकामा कृषि पढेँ युरोपमा लन्डनदेखि स्विजरल्यान्ड फ्रान्समा कृषि पढेँ जापानमा कृषि पढेँ इजरायलमा कृषि पढेँ नेपालमा त अब इन्डियामा कृषि पढेँ कहाँ पढिनँ कृषि फेरि गराएँ पनि मैले अफ्रिका एसिया युरोपमा कृषि गराएँ पढ्ने मात्रै होइन नेपालमा त म अब जहाँसम्म लाग्छ मैले जति यो नङ्ग्रा खियाएको कसैले पनि छैन कृषिको अर्थै बुझेको छैन कृषि त सम्पूर्ण जीवन हो किनभने हाम्रो आमा बाउ बिरुवा हो भने त आमा बाउ बिना त हामी बाँच्न सक्दैनौँ होइन बिरुवाको चाकर गर्नु अथवा हेरचाह गर्नु उसको चाहिँ सम्हार गरेर हामीलाई सम्पूर्ण रूपमा खुसी बनाउनु नै कृषि रहेछ तर यो त हिजोको सामन्ती संस्कारले हलो नेपालमा विशेष गरेर संसारमा पनि सामन्तीहरूले के गर्यो भने जमिन खास त कृषि त जमिनबाट सुरु भयो अथवा मान्छेको यो विकृति त कृषिकै जब बिरुवाहरूलाई खेती गर्न थाल्यो नि त्यहीँबाट विकृति भएको र मान्छे पनि पशुभन्दा फरक भएकै त्यही कृषि गरेरै हो अनि कृषि गर्दाखेरि लोभियो अलिक धेरै गर्दाखेरि के भयो त अनि धेर हुने चाहिँ को भने अलिकति बलियोहरू त्यस बेला त दास प्रथा थियो नि त आइमाईलाई चाहिँ प्रयोग गरेर चाहिँ धेरै छोराछोरी जन्माउने अनि धेरै खेतीपाती चाहिँ फैलाउने अनि बलियो बलियो मिलेर सामन्तको जुन रूप आयो नि पहिला के अरे मालिक थियो अथवा एउटा बलिष्ठ मान्छेलाई भनौँ न दासको मालिक थियो पछि धेरै मालिकहरू मिलेर सामन्त बन्यो यस्तै यस्तै क्रममा चाहिँ के भयो त यो सामन्ती प्रथा त आजसम्म गएको छैन सामन्तीले के भन्छ भने त्यो हलो जोत्ने जसले बिरुवाको खेतीपाती गर्छ हली भन्छ गोठाला भनेको त्यो
उसले दुध दिने मासुको उब्जाउनेलाई गोठाला होइन दुध मासु उब्जाउने अन्डा उब्जाउनेलाई गोठाला अनि धान उब्जाउनेलाई हली अनि त्यो पकाएर खुवाउनेलाई चाहिँ कमार कमारी यो चलन चाहिँ संसारभरि नै आयो र यहाँ पनि नेपालमा चाहिँ अब भनौँ न ज जसले शासन गर्यो हिजोको निरङ्कुश शासन पृथ्वीनारायण शाहपछि यो निरन्तर भएको हुनाले अब कृषि गर्ने भनेको सानो मान्छेले राजनीति गर्ने भनेको बन्दुक चलाउने ठुलोले भने त हाम्रो धर्मग्रन्थमै छ त्यो गलत हो नि मानव उत्पत्ति र मानव चरित्रको गलत गलत अभ्यासहरू हुँदै आउँदाखेरि के भयो त सबैभन्दा महत्त्वपूर्ण जीवनलाई चाहिने जीवनकै कुरा हो अब सास फेर्नुलाई चाहिँ बिरुवा नभई हुँदैन त्यो कृषिबाटै हुन्छ घाँस खानु चाहिँ बिरुवा नभई हुँदैन कृषिबाटै हुन्छ पानी पिउनुलाई बिरुवा नभई हुँदैन कृषिबाटै हुन्छ लुगा कपास बिरुवाबाटै हुन्छ त्यो कृषि बिना हुँदैन तपाईँको बाँस घरहरू जम्मै बिरुवाकै हुन्छ त्यो कृषि बिना हुँदैन ओखतीदेखि लिएर दाउरा यो पेट्रोल मानव जातिको आधारभूत आवश्यकता कृषिबाटै सम्पूर्ण रूपले त्यसैबाट प्राप्त हुन्छ तसर्थ यसको महत्त्व महिमा छ सुन्नु सुन्नु अब यहाँ कुरो के आउँछ भने अब देश धनी र गरिब कसरी हुन्छ राजनीतिले नै नेतृत्व गरेर देशलाई सम्पन्न र विपन्न बनाउने यो राजनीतिको विकास भएको त के भने मान्छे एक ठाउँमा धेरै बसे अनि एकदमै ठुलो चाहिँ गन्जागोल हुने भयो त्यो गन्जागोललाई चाहिँ के गर्ने भन्दाखेरि नियमले चाहिँ हामी अब सबै लोभी हुने भयो स्वस्वार्थी हुने भयो त्यस कारण मारामार हुने भयो गन्जागोलले त भएन सबै दुःख हुने भयो भनेर एउटा नियमको नियमले चाहिँ चलाउँ है समाज चलाउँ भनेर त्यो नियमले चलाउने समाजलाई नै राजनीति भनिन्छ त्यो सुरु भएको होइन अब पहिला पहिलाको कहाँ कहाँ युरोपबाटै सुरु भयो अथवा यहाँ चिनमा पनि थियो होला सुरु सुरुको पर्सियाको सभ्यता होइन म त बेबिलोनमा बसेर आएको इराकमा त्यस कारणले मैले देखेको त त्यो नियमबाट चलाउने प्रणालीलाई एउटा राजनीति भनियो र त्यो चाहिँ एकदम अग्रभागमा रह्यो तर अग्रभागमा त्यो व्यवस्थापन गर्न रहेकोले के भनेदेखि अर्को अग्रभाग सम्पन्नता र सबै कुरालाई चाहिँ नभई नहुने कुरा के भयो त अर्थतन्त्र हो कि होइन किनभने सम्पन्न नभएको त भएन अर्थतन्त्रमा चारवटा खम्ब हुन्छ कृषि उद्योग व्यापार र सेवा कृषि बिना उद्योग चल्दै चल्दैन जस्तो उदाहरण भनौँ न कृषकले धान कृषिले धान उब्जाउँछ त्यो धान चाहिँ मिलमा लगेर चामल बन्छ धान नभइकन त तपाईँको मिल उद्योग त चलेन कपास किसानले उब्जाउँछ कपडा चाहिँ उद्योगले बनाउँछ कपास नभई त उद्योग चलेन यसै कारणले गर्दा कृषि यति आधारभूत कुरा हो र यो चामललाई र कपडालाई फेरि व्यापारले बेच्छ पसलहरूमा अनि यो जुन चामल छ फेरि होटलहरूले सेवा क्षेत्रले ल्याएर के गर्छ पकाएर फेरि त्यसको मूल्य वृद्धि गरेर बेच्छ यो सेवा हो एउटा सानो उदाहरण कृषि कति धेरै आधारभूत यति धेरै महत्त्वपूर्ण छ तर मैले नै पनि 10-15 वर्ष अगाडि बुझेको थिइनँ रहेछु बल्ल बुझेर ओहो यति ठुलो महत्त्वपूर्ण कुरा त हामीले यो देशको शासन प्रणालीले र राजनीति गर्नेले नै पटक्कै थाहा छैन अहिले त म सबलाई हेपेरै भन्छु तिमीलाई कृषि आउँछ ज्ञान नै तिमीलाई छैन छैन अब त प्रधानमन्त्री पुष्पकमल दाहाल नै भनौँ न उनले कृषि पढाएछ मेरो चेला हुन् होइन मास्टर हुनु नि प्रधानमन्त्री भए कृषिको अर्थै थाहा छैन म च्यालेन्ज गर्छु उहाँलाई शेरबहादुर देव त के कुरा गर्ने त्यस कारणले यो कुरा तपाईँलाई म चुनौती दिन्छु यहाँको कृषिविद अथवा यहाँको राजनीति गर्ने र अर्थविदहरूलाई पनि चुनौती दिन्छु कृषि प्रधान देशमा कृषिको अर्थै नबुझिकन अर्थशास्त्री भएका छन् भयङ्कर ठुलो चाहिँ के भन्छ विश्लेषण गर्छन् तर कृषिको के हो त खास धरातल यसको भूमिका के हो भनेर चाहिँ भित्र मनबाट यहाँ कसैले गरेकै छैन गरेको भए त अहिले यस्तो दुर्दशै हुँदैन त्यही कारण यो देशको यो अभिगत हो अब म तपाईँको ध्यान नि तपाईँको कुरो मैले बुझेँ अब हाम्रो हामी कतातिर पहिल्याउँ विषयलाई भने तपाईँ एउटा यो कृषि प्रधान देशको एउटा कृषि विज्ञ हो तपाईँ राजनीतिमा कृषि क्षेत्रमा तपाईँले आफ्नो काम गर्नुभयो देश विदेशमा काम गर्नुभयो तपाईँलाई त्यही कारण विज्ञ भनेर मैले भने तपाईँ राजनीतिमा किन डोरिनु भयो यहीबाट प्रारम्भ गरे कम टु दि पोइन्ट यसैबाट म तपाईँलाई भने नि अब नेपालको अर्थतन्त्र कृषिमा आधारित हो संसारकै अर्थतन्त्र कृषिमा आधारित हो अमेरिकाको जति पनि अब हतियार उसको उसको चाहिँ के भने
प्रविधिले गर्दाखेरि उसले इस्पात प्रयोग गरे इन्जिन र अरुको चाहिँ प्रविधि भनौँ न तार दुईटा प्रयोग गरेर संसारलाई उनले कब्जा गर्यो तर कृषि नै उसको पनि अहिलेको पनि आधार हो जतिसुकै संसारभरिको मानव जापानी होस् अमेरिकन होस् या युरोपियन होस् खा नखाइकन नलाइकन नसुतिकन त बाँच्नै सक्दैन विकल्प नै छैन विकल्पै छैन त्यस कारणले त्यो आधारभूत कुराहरू उनीहरूले चाहिँ के भन्यो भने जानेर पहिला नै त्यसलाई यन्त्रीकरण गर्यो अप्ठ्यारो काम हो कृषि भनेको हलो जोत्नु सबैले मान्दैन घाममा हिलो धुलोमा काम गर्नुपर्छ त्यसले गर्दाखेरि त्यति बेला सयौँ वर्ष अगाडि होइन यन्त्रको विकास गरेर उनीहरूले यन्त्रीकरण गरे अब किसानहरू अमेरिकामा त 1% मात्रै अहिले त रोबोटले ट्र्याक्टर जोत्नु थाल्यो खास यसरी कम्प्युटरमा बसेर यति ठुलो एउटा जिल्ला जत्रो खेती पनि आफै कन्ट्रोल गरेर गर्नु थाल्यो यन्त्रीकरण भयो अब सबै म्यानुअलबाट त्यतातर प्रवेश गरे तर नेपालमा त्यसलाई कहिल्यै पनि रूपान्तरण गर्न सकिएन दुईटा कारण एउटा चाहिँ ज्ञान नै भएन यो पहिलाको शासकहरूमा राजादेखि भनौँ न अब पछिकै कुरा गर्दाखेरि पनि मै पनि त्यसपछि अब यो सामन्तलाई खेद्नको लागि त किसान उठाउनु पर्ने ल जोत्नेलाई जमिन देऊ भनेपछि त जोत्नेको अनि फेरि अंश पनि देऊ खेतीमै आधारित छ अंश पनि देऊ टुक्रा टुक्रा गरेर अंश बनाएर त्यसपछि जोत्नेलाई जमिन देऊ भन्दा त यहाँ त यन्त्रीकरण गर्ने त असम्भव त्यसको कल्पनै गरेनन् मैले कति विदेशमा पढेर आएपछि मेरो आफ्नै हाकिमहरूलाई भने हाइब्रिडमा जाउँ यन्त्रीकरण गरौँ भन्दा त्यो पागल छस् अब सरकार आउने को हो जोत्नेलाई जमिन सुकुम्बासीलाई जग्गा गर्दाखेरि 2 रोपनी 4 रोपनी 5 रोपनीमा कहाँ यन्त्र चलाउने टुक्रिने भोजन झनै टुक्रिने सानो सानो हुने अंश प्रथाले त टुक्रेको टुक्रेकै अब तपाईँको पहिला खेती बाहेक अरू विकल्प नहुँदा अंश त खेती नै दिने हो जोत्ने रोप्ने नै जमिन दिने हो बाँच्ने उपाय त्यही थियो तर अहिले 50 वर्षदेखि यता त थुप्रै विकल्प आएको छ नि त उद्योग व्यापार सेवा क्षेत्र जागिर क्षेत्र यो सबै आएको छ तै पनि अझै त्यो खेत टुक्र्याएर दिने चलन छ युरोप अमेरिकामा त छैन त्यो अंश दिने हो भने ट्याक्स तिर्नुपर्छ 70% कुनै कुनैमा नत्र भने 25-30 त दिनै पर्छ त्यस्तो व्यवस्था भइदियो भने बाबुआमाको आश पनि गर्दैन अनि यहाँ भएको 10 बिघाको एउटा प्लट छ जुन न्यूनतम अधिकतम पाउने त्यो पनि अनि सबै 4 भाइ छोरा 3 भाइ छोराछोरी भयो भने त ट्याक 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 टुक्रिएर अनि कसरी गर्ने यन्त्रीकरण अनि कसरी हुन्छ कृषिको विकास मैले यो देशमा देखेँ कि किन विकास भइरहेको छैन भने मतलब राजा वीरेन्द्रको नजिक भएर बसेँ किन राजा त्यत्रो इच्छा राख्दैछ वीरेन्द्रले तै पनि नेपालको विकास भइरहेको छैन गिरिजाबाबुको म नजिक बसेँ गिरिजाप्रसाद कोइरालाको किचनमै बसेर हेरेँ किन उहाँले पनि नचाहेको त होइन किन भइरहेको छैन अनि अहिले पनि पोलिटिकल सिनारियो हेर्दाखेरि यहाँ ज्ञान नै छैन ज्ञान पछि गट हुनु पऱ्यो के हिम्मत हुनु पऱ्यो चेन्ज गर्नलाई त्यसको छँदै छैन खालि ठालु पल्टिने देश विकास गर्नेको त इन्ट्रेस्ट कसैको पनि छैन ठुलो अर्थात् यसरी बुझौँ न किनभने हाम्रा लाखौँ दर्शक हेरिरहनु भएको छ त्यस कारण पनि म अलि जोड दिएर भन्दैछु यसलाई सबै साधन स्रोत राज्यका अर्थात् नीति निर्माण निर्णायक तहमा राजनीतिक मान्छे बस्ने हुनाले त्यो क्षेत्रमा म पुगेर आमूल परिवर्तन गर्न सकौँला कि भन्ने प्रयत्न स्वरूप तपाईँ राजनीतिमा होम पनि होमिनु भयो कृषिलाई पनि निरन्तरता दिँदै होइन तर तपाईँले जुन छनौट गर्नुभयो नि विकल्प भनेर नयाँ शक्ति नेपाल बाबुराम भट्टराईजी अनि बरु त्यो काङ्ग्रेस अलिक पहिलेदेखि नै ठुलै पार्टी हुँदै कहिले खुम्चिँदै कहिले ठुलै हुँदै आएको पार्टी अनि एमाले अलि ठुलै पार्टी थियो माओवादी केन्द्र भन्ने पनि प्रचण्डजीको भलै अहिले तेस्रोमा छ कहिले खिने हो कि के हुने हो भन्ने मानिस विभिन्न खालको दृष्टिकोण राख्छन् ती ठुला पार्टीमा पुगेर त्यसै पार्टीमा प्रवेश गरेर अनि त्यो नीति निर्माण बनाउने र कार्यान्वयन गर्ने तहमा बसेर गरे भए अलि सजिलो हुन्थ्यो कि तपाईँको पार्टी त खियो त सिद्धियो त अनि किन यतातिर लाग्यो यो पनि मेरो प्रश्न हो सुन्नुहोस् यो छ नि मान्छेको संसार स्वार्थी संसार हो एकदमै स्वार्थी संसारमा मैले भने नि सोच्नु र हुनुमा फरक छ नि इच्छा गर्नु आश गर्नु र हुनुपर्नेमा हुनु र त्यो के अरे हुनु र नहुनुमा फरक छ मैले काङ्ग्रेसमा बसेँ 8-10 वर्ष एक मेरो इच्छा त म त संयुक्त राष्ट्रसङ्घको जागिरलाई तिलाञ्जली खोजेको बाद त्यहाँ पाइरहन्थेँ
दिएर म देश बनाउन आउँछु, पेन्सन पाकिहाल्यो, अब खान पुगिहाल्छ, म देशलाई जसरी पनि बनाउँछु, म त हेपिएँ। संसारभरि म संयुक्त राष्ट्रसङ्घको एउटा अधिकारी भएर चाहिँ डुल्दाखेरि नेपाली भनेपछि असाध्य हेप्ने त्यो हरियो पासपोर्ट देख्ने बित्तिकै, त्यस कारणले पनि त्यो राष्ट्रको किन त्यो गरिब देशका एक्ज्याक्टली एकदम त्यो राष्ट्र गरिब भएपछि त्यो राष्ट्रको नागरिक सबै गरिब हुँदो रहेछ। म त गरिब त थिइनँ, व्यक्तिगत रूपमा म विद्वान पनि अरूभन्दा कम छैन, म त अमेरिकामा पढेको, बेलायतमा पढेको मान्छे, भारतमा पढेको मान्छे कम त थिएन पढाइमा पनि, त्यसै पनि पोस्टमा पनि ठुलै थियो होइन, बोल्नु सक्छु 6-7 भाषा, केही पनि छैन, फिजिकली म एकदम फिट छु। तै पनि किन हेप्छ भन्दाखेरि अनुहार पनि बडा राम्रो छ, म ह्यान्डसम पनि छु, अहिले पनि पछि नै लाग्छ, एक्ज्याक्टली म 70 पुग्न लागे, तर पनि किन हेपिन्छु भन्दाखेरि असाध्य मन कुणिने गरी नै राष्ट्रियता, नेपाल गरिब छ, त्यस कारणले तिमीहरूले के जानेको छौ, तिमीहरूले के दिनु सक्छौ, के गर्न सक्छौ, तिमीहरू माग्ने भएको अरू केही पनि होइन भने म त फेरि 41 सालमै 75 जिल्ला पैदल हिँडेको मान्छे, अब यो बुढाहरूमध्येमा पैदल हिँड्ने नेपालीमा बाँचेको म मात्रै, अरू कोही पनि छैन 75 जिल्ला। अनि यति राम्रो देश, म 72 देश घुमेँ संसारमा होइन, 10-15 देशमा त मैले संयुक्त राष्ट्रमा कामै गरेँ सल्लाहकार भएर, सबैतिर हेर्छु अमेरिका र यहाँ तुलना गर्छु, त्यही पञ्चतत्व त हो, पञ्च प्राणी हो, पञ्च बिरुवा हो, बिरुवाको यति धनी देश हेर्नुहोस्, 0.1% भूगोल छ संसारको तुलनामा, तर 4% बायोडाइभर्सिटी छ बिरुवाको, त्यति पानीको दोस्रो के अरे धनी देश प्रति व्यक्ति आय उसमा होइन, पानीको चाहिँ उपलब्धतामा, यस्तो धनी देशले कसरी चाहिँ आखिर धन भनेको यही पञ्चतत्व, पञ्च बिरुवा र पञ्च प्राणी मात्रै हो, त्यो इस्पात त भनौँ न धातुहरू त त्यो अस्थायी हो, पेट्रोल अस्थायी हो, जुन स्थायी रूपमा रिन्युएबल इनर्जी भन्छ नि, आखिर सबै त ऊर्जा नै हो, इनर्जी भनेको त पानी र बिरुवा हो, जहाँ पानी छ बिरुवा त्यहाँ छ। हाम्रोमा हेर्नुहोस् त यस्तो देश किन गरिब हो भनेर हेर्दै हेर्दै जाँदाखेरि त अन्तमा चाहिँ अज्ञानता रहेछ, त्यो अज्ञानता कहाँ रहेछ, राजनीतिमा रहेछ। वीरेन्द्र म उनी एटन कलेजबाट आइए पढेको, म बेलायतबाट त्यही त्यसबाट मास्टर्स डिग्री गरेको, त्यही ठाउँमा समान उमेरको भनौँ न, मभन्दा एकदेखि 2-3 वर्ष जेठो हुन्, त्यतिमा म चाहिँ त्यत्रो जान्ने मान्छे विशेषज्ञ चाहिँ किरा फट्याङ्ग्रा, अनि भगवान् कतै नै कतै यहाँनिर अमेल छ। र अब अहिले हेर्छु मेरो मन्त्री चाहिँ औँठा छाप केही जान्दैन, मलाई भिजन छ सबै कुरा चाहिँ, म जान्दछु उसले उसको इच्छाअनुसार गर्छ, उसले जानेकै छैन, जे जानेको छ त्यो अराउँछ, मैले यहाँनिर अमेल छ, असन्तुलन छ भनेपछि हामी जस्तो जान्ने मान्छे अब राजनीतिमा आउनुपर्छ भनेर म त 41 सालदेखि नै पञ्चायतमै राजीनामा दिएर हिँडेँ, भोट माग्न जान्छु, 43 सालको चुनाव लड्छु अब म भने हिँड्दाखेरि राजीनामा स्वीकृत भएन, लड्नु पाइनँ, तर त्यसपछि निरन्तर म अब राजनीतिमा लाग्नुपर्छ र सबैलाई भने जान्ने मान्छे आउनुहोस् राजनीतिमा, नत्र भने देश बन्दैन, जान्नेले नै हो देख्ने दृष्टिकोण। अब तपाईँलाई भन्छु नेतृत्वमा 3 गुण हुनुपर्छ, पहिलो जीवन र जगतको बारेमा जान्नुपर्छ, दर्शन भन्छ त्यसलाई, जीवन दर्शन भन्छ नि, प्रकृति र जीवन के हो सम्बन्ध, त्यसपछि उसको दृष्टिकोण हुनुपर्छ मान्छेमा, हिजोको कथाबाट पाठ सिकेर भोलि के हुन्छ भन्ने थाहा पाउनुपर्छ, दृष्टिकोण भन्छ क्या, दृष्टि दूरदृष्टि भन्छ त्यसलाई, त्यो भिजन हुनुपर्छ उसँग, त्यसपछि सिप हुनुपर्छ, सिप भनेको त आजको आधुनिक के अरे जगतको सिप छ नि, के हो कसरी चल्छ, मानवलाई परिचालन गर्ने सिप चाहियो होइन, ढङ्ग चाहियो, त्यसपछि त्यो प्रयोग गर्ने जति पनि अहिले जति उपकरणहरू छ नि, ग्याजेट, कमसेकम इन्टरनेट चलाउनु जान्नु पर्यो, भाषा जान्नु पर्यो, अनेक कुराको चाहिँ नि सिप चाहिन्छ। यति 3 धेरै जस्तो गुण भएको त अलिकति पढे लेखेको अथवा जान्ने अथवा विद्वान हुने केही न केही गरेको मान्छेहरू नै हुन्छ भनेर मैले सबैलाई भन्दै खोज्दै जाँदाखेरि अब त्यो के छ भने, नेपालमा पढ्नु त पढेको छ, पिएचडी गरेको छ, 5-7 सब्जेक्टमा एमए गरेको होला, तर किताब पढेर के अरे म जान्ने हुँ भन्ने मान्छे छ नि, ऊ जतिको अज्ञानी कोही पनि हुँदैन, व्यवहारमा केही छैन, केही पनि छैन, गरेको के छ, म त जेल भन्ने गरेर देखाउनु भएको छ भन्छु कि, पढेर देखाउनु त जसले पनि सक्छ, मैले पढेँ मात्रै भने पनि वर्ष दिनमा 1 वर्षमा जाँच दिनु पाएँ भने म 5 सब्जेक्टमा एमए पास गर्छु, त्यो नाथि किताब घोक्नु त के ठुलो कुरो हो, कथा न हो बिर्सिहाल्छ, 5 विषयमा चुनौती दिन्छु म, कण्ठाग्री पार्ने, कण्ठ सकिएको अर्का लेखेको कुरा कण्ठ पार्ने, त्यो त अर्काको कथा हो, आफ्नो कथा पो सक्नु पर्यो त, मैले के उब्जाएँ,
अनि के चाहिँ उपलब्ध गराए अनि के चाहिँ उपभोग गरे कसरी गरे त्यसको कथा त्यो त गर्नेहरुको कथा यहाँ लेख्ने मान्छे यति धेरै छ जिब्रान जी यो देशमा लेखकहरु देशभरि भइसक्यो अब कुरा गर्ने विश्लेषण त अछि विजय कुमार पाण्डे र खगेन्द्र संग्रह तपाईलाई मेरो नि तपाई यो राजनीतिमा चाहिँ अनि यो नयाँ शक्ति नेपाल यो किन छनोट भन्ने मेरो अब कुरा आयो सुन्नुस् मैले 41 सालमा भोट माग्दै हिनेपछि मान्छेको नेपालको चाहिँ नेपाली समाजको पक्का म खोटाङबाट सुरु गरे तर देशभरि घुमिरहन्थे अनि अझै देशको समाज चाहिँ धेरै धेरै पछि छ अनि त्यसपछि मैले अब के अरे बहुदल आयो भनौँ न 46 साल पछि चाहिँ मैले काङ्ग्रेस जोइन गरेँ किनभने म त लोकतान्त्रिक पार्टी म 19 सालको कम्युनिस्ट हो तर मलाई के लाग्यो भने संसारभरि गएर हेरेँ विशेष गरेर अफ्रिकाको जुलियस नेरेरेको मार्क्सवादी देशमा गएपछि कम्युनिस्ट काम लाग्दैन रहेछ यो कल्पना रहेछ मार्क्सको सत्य कुरा चाहिँ तत्त्वको जुन छ के अरे भौतिकतावाद त्यो चाहिँ ठिक छ तत्त्वज्ञानको चाहिँ अथवा उनले तत्त्वको विश्लेषण गर्यो त्यो ठिक छ तर बाँकी मानिसको बारेमा उसले वर्ग विश्लेषण गराएको छ नि त्यो चाहिँ गलत छ मान्छे लोभी र स्वार्थी हुन्छ त्यो उसले कल्पना गरेको जुन यस्तो हुनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ अलिकति सम्भव हुँदैन भनेर मैले अनि अब लोकतन्त्र जस्तो लाग्यो उडन्तेज कल्पना हो त्यो कल्पना गर्नु र अहिले जस्तै मैले कल्पना गरे 19 सालमा चाहिँ तपाईँ काहीँ न काहीँ आकर्षित भएर माओको रातो किताब बोकेर हामी हाई स्कुल पढ्दाखेरि हिँड्ने मान्छे 2019 सालमा हो त्यस कारणले यो कुरा चाहिँ तपाईँको अब आएर हेर्दै हेर्दै म त्यसपछि काङ्ग्रेस प्रवेश गरेर गिरिजाप्रसादको नजिक पहिला राजाको नजिक मतलब 16 वर्ष मुस्ताङमा स्याउ खेती र रक्सी बनाउँदाखेरि म राज दरबारसँग नजिक भएँ रक्सी र स्याउ अनि मुस्ताङको चाहिँ त्यो भौगोलिक छ नि अब राजनीतिक रूपमा त एकदमै सेन्सिटिभ ठाउँ हो नि त होइन स्ट्राटेजिक ठाउँ मुस्ताङ त्यस कारणले राजाको इन्ट्रेस्ट पनि अनि पर्सनल इन्ट्रेस्ट पनि त्यसले गर्दाखेरि अचानक भनौँ न म चाहिँ त्यहाँ राजदरबारसँग राजासँग नजिक भएँ राम्रो काम गर्ने भएकोले 8 वर्षमा 4 तकमा पनि राजाले दियो त्यति धेरै पाउँदैन थियो तर त्यो राजालाई देखिसकेपछि सबै कुरा हेरिसकेपछि ओहो समस्या छ यहाँ त्यसपछि गिरिजाप्रसादको के अरे नेतृत्वमा काङ्ग्रेसमा पसेर किचनसम्मै गएर हेरिसकेपछि म अब युएनको मान्छे भएको हुनाले अब पूर्वको कमान्डर तपाईँ नै हो जनजातिको मदनजी भनेर भन्नुहुन्थ्यो त्यो त गर्दै जाउँला नि गिर्जाको केही छैन तर देश बन्नु पऱ्यो भन्दै हेर्दै हेर्दै जाँदाखेरि त त्यहाँ त देश बन्ने कुनै हालत भएन के चाहिँ बन्न खोजे जस्तो लाग्यो तपाईँलाई काङ्ग्रेसभित्र प्रवेश गर्दा आएको त्यहाँ त बरु वीरेन्द्रको पालामा सिस्टम राम्रो थियो त्यो कल्चर छ नि राजाको त सिस्टम राम्रो थियो त्यहाँ चाहिँ केही न केही रूपमा हुन्थ्यो यहाँ त सिस्टम केही छैन अनि विधान हो सबै कुरा संविधान र विधान हो नि त पार्टीको चाहिँ संविधान भनेको विधान हो विधान हेर्छु निरङ्कुश छ लोकतान्त्रिक पार्टी भन्छ प्रजातान्त्रिक पार्टी भन्छ समाजवादी पार्टी भन्छ विधान समाजवादी छैन विधान लोकतान्त्रिक प्रजातान्त्रिक छैन निरङ्कुश छ उता राजाकै रूप आयो कि गिर्जाबाबुको अनि त्यो देखेर विधान चेन्ज हुनुपर्छ यसो हेरेँ अनि अरूको कम्युनिस्ट पार्टीहरूको विशेष गरेर एमालेको अरू पार्टीको त विधान हेर्छु यी विधान त लोकतान्त्रिक होइन यहाँ लोकतन्त्र अथवा प्रजातन्त्र भन्छ तर प्रजातान्त्रिक विधानहरू त छैन यो त निरङ्कुश पार्टीहरू हुन् निरङ्कुश पार्टीहरूमा लोकतन्त्र कसरी फस्टाउँछ तलाडै असल मान्छे छानिँदै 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 त भुइँबाट कसरी माथि आउँछ त्यो त गुटबाट उपगुटको चाहिँ नि स्वाटहरूमा चाहिँ आउँछ होइन त्यस्तो खालको अर्ध लोकतान्त्रिक सो कल भन्ने तर त्यो चाहिँ तलैबाट चाहिँ अहिले सबै गुट उपगुट भएर स्वाटहरू आउने किन भन्दाखेरि यहाँ त लोकतान्त्रिक दलहरू नै छैन अनि म त अब अमेरिका पढेको युरोप पढेको सबै अध्ययन पनि गरेँ नि जापान पढेको हुनाले त्यहाँको जति भारतको सबै हेर्दाखेरि त साँच्चीकै डेमोक्रेसी अथवा लोकतन्त्र भनेको त पहिला दलबाट सुरु हुनुपर्दो रहेछ त्यस्तो हुनु पऱ्यो भनेर मैले 55 सालमा काङ्ग्रेस छोडेर 56 लडेँ स्वतन्त्र त्यसपछि मैले दल बनाउनलाई कोसिस गरेँ पहिल्यै मेरो चाहिँ के थियो भने दलमा लोकतन्त्र भएन भने देशमा लोकतन्त्र हुँदैन भनेपछि त्यसरी खोज्दै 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 गरेँ 5-6 पार्टी बनाउनु खोजेँ तर सफल भएन किनभने पत्याउनु पर्यो तपाईँले भने आँखा चिम्सो छ कसले पत्याउने नाक ताली ठुलै हो
त्यो पनि यहाँको धरातल पनि अब जातको समस्या छ विभिन्न कुरा छ फेरि अर्को कुरा यो ठाउँको समस्या छ कहाँको यस्तो मान्छे भनेर खोटाङको मान्छेले कडा गर्छ यो चाहिँ हली त्यो पनि कृषिको जिएटी हो भन्छ होइन कृषिको मान्छेले के जानेको हुन्छ कृषिको मान्छेले राजनीति गर्ने भन्छ कि यो हाम्रो त प्रवृत्ति हो जे जान्यो जे सिक्यो त्यही जान्यो जे जान्यो त्यही भन्यो होइन गर्यो त्यस कारणले पनि यो अवस्थालाई मैले हेर्दै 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 जाँदाखेरि सडेन्ली बाबुरामले एक दिन फोन गरेँ उनको पिए मार्फत फोन गरेर मलाई इन्सर्ट इन्सर्टमा भनिदिनु भयो भने तपाईँको र मेरो यो मैले बुझेँ मैले के बुझेँ भने ट्याक्कै उनले मलाई चाहिँ फेरि बाबुराम अब त्यति मन पर्दैन थियो अलिकति उनी अन्तर्मुखी भएको हुनाले यिनी लिडर होइन जस्तो लाग्थ्यो कि अनि मैले उनको पिएलाई भने दुई घन्टा समय छलफल गर्ने हुन्छ भने आउँछु नत्र भने म त आउँदै आउँदिनँ भनेपछि उनले हुन्छ भनेर गएँ म गएर हामी डेढ घन्टा कुरा गऱ्यौँ र मेरो प्रश्न यही थियो लोकतान्त्रिक पार्टी र नयाँ खालको चाहिँ के भन्छ वैकल्पिक राजनीतिक संस्कार बोकेको पार्टी बनाउने हो कि के हो किनभने उहाँले एउटा किताब लेख्नु भएको थियो कि नयाँ शक्ति किन भनेर त्यो पढे त पढ्दाखेरि त एकदमै मैले चाहेकै जस्तो भयो मैले उनलाई पहिले सोचेँ तपाईँ डेमोक्रेट हो कि कम्युनिस्ट हो भनेपछि म डेमोक्रेट हो है मदनजी म अब कम्युनिस्ट रहिनँ या ठिक छ त्यसको आफ्नै पाटा थियो त्यसको इतिहास थियो त्यो चाहिँ अब म चाहिँ लोकतन्त्रमा विश्वास गर्छु भनेपछि अब मात्रै कुरा हुन्छ भने यसरी सुरु गरेँ त्यसपछि पार्टीलाई लोकतान्त्रिकरण गर्नुको निमित्त प्योर लोकतान्त्रिक पार्टी नभइकन हुँदैन भनेपछि मेरो पनि त्यही नै हो मैले उहाँ सबै देखिसकेपछि भन्दै यस्तै यस्तै कुरा र अब समृद्धि बाहेक स्वाधीनता प्राप्त हुँदैन आफू सक्षम भएपछि मात्रै आफू स्वाधीन भइन्छ त्यो पनि उहाँको कुरा थियो यो हो कि होइन भने यस्तो तिन चारवटा कुरा चाहिँ अग्री भइसकेपछि मैले उनलाई चाहिँ ल फर्दर कुरा गरौँ भनेपछि मेरो घरमा आउनुहोस् भनेर म बोलाएँ भोलि बिहानै पाँच सातै बजे आएर मेरो घरमा डेढ घन्टा कुरा गरिसकेपछि अनि सिरिजमा धेरै कुरा छ अब यति छोटो समय त भन्नु मिल्दैन अनि मैले खोजेको एउटा नेतृत्व फेस भ्यालु भएको नेपाली समाजलाई कम्तीमा पनि अनुहार चिनिएको मान्छे को भन्दाखेरि सबभन्दा बढी त बाबुराम नै हो नेपाली समाजमा प्रचण्डलाई भन्दा बाबुरामलाई बढी चिन्छ होइन चिनिने मान्छे दुईजना हुन् त्यस कारणले पनि यसो हेरेँ यिनको अनुहारलाई प्रयोग गर्नुपर्छ अब ब्रिलियन्ट त बोर्ड फर्स्ट हुन् होइन अब अनि उनको चाहिँ मैले त्यही लिडर खोजेको मैले दर्शन भएको जीवन र जगत अथवा विज्ञान र जीवन को चाहिँ दर्शन कतिको जानेको छ उनी त बोर्ड फर्स्ट भयो फेरि अर्को कस्तो छ भने उनी थ्री इन वान आर्किटेक्ट हुन् इन्जिनियरको हिसाबले होइन अब त्यो भयङ्कर महत्त्वपूर्ण सब्जेक्ट हो त्यसपछि प्लानर हुन् सहरको चाहिँ योजनाकार आजको आधुनिक मान्छे त सहरमा बस्न चाहन्छ उनलाई सहरको मान्छेको कस्तो छ भन्ने कुरा उनले पढेको छ मास्टर डिग्रीमा र के भन्छ देश भनेको चाहिँ राजनीतिले गाइड गर्छ र त्यो अर्थतन्त्रमा आधारित हुन्छ अर्थतन्त्र राम्रो भयो हुने बित्तिकै राजनीति ठिक हुन्छ राजनीति ठिक हुने बित्तिकै अर्थतन्त्र ठिक हुन्छ भने उसले इकोनोमिक पोलिटिकल इकोनोमी होइन राजनीतिक अर्थशास्त्रमा पिएचडी गरे यस्तो राम्रो ज्ञान र कम्बिनेसन भएको मान्छे कहाँ पाउनु त्यसपछि हेर्दै हेर्दै गरे कि यो मान्छेको सङ्गत हुँदै जाँदाखेरि धेरै ठाउँमा घुम्दै गफ गर्दै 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 एकदमै अब नजिकको रूपमा म त केलाउने मान्छे फेरि हतपत्त म त थेत्तर भइसक्यो नि गिरिजाप्रसाद नमन पराएर मैले हिँडेको मान्छे रुएँ उनी तपाईँ गएर खत्तम हुने भयो अब पार्टी खत्तम हुन्छ पार्टी तपाईँले खत्तम बनाउँदै हुन्छ नेपाली जनताले होइन तपाईँहरूको निरङ्कुश पार्टी यसमा चेन्ज नगरिन्जेल हुँदैन गिरिजाबाबु भन्नुभयो बलबहादुरजी रुनुभयो अब मैले भने तपाईँ रुएर केही फरक पर्दैन चेन्ज गर्नुहोस् भने त्यस कारण मैले बाबुरामा देखेको उनीसँग दर्शन एकदमै राम्रो छ जीवन दर्शन उनी जतिको फार साइटेड भन्छ नि भिजनरी मान्छे नेपालमा जन्मेकै छैन अथवा अहिले पत्ता लागेको छैन भोलि के हुन्छ भनेर उनी त सुरुदेखि खोप्लाङबाटै जे जे हुन्छ भन्दै आएको छ त्यही छ र सिप त उहाँमा सबभन्दा महत्त्वपूर्ण के भने उनी जीव छाड्ने हेर्नुहोस् त जनयुद्धमा उनी त नासाको चाहिँ डाइरेक्टर हुने अथवा वर्ल्ड ब्याङ्कको चाहिँ चेयरम्यान अथवा डाइरेक्टर हुने मान्छे होइन त्यति ब्रिलियन्ट मान्छे जहाँ गए पनि जागिर त पाइहाल्थ्यो नेपालमा पनि भने राजा खेद नखेदिकन अथवा राज संस्था नढालिकन यो देशमा विकास हुँदैन भनेर आफ्नो ज्यान हेर्नुहोस् न हातमा राखेर अथवा मृत्यु हातमा लिएर त्यसरी चाहिँ अगाडि बढ्यो त्योभन्दा अरू जोखिम गाह्रो हुन्छ अब तपाईँलाई यस्तो सिप भएको मान्छे यिनी हो अब यो 60 वर्ष नआएको मानिस जसले त्यो 60 वर्षसम्म
त्यो कर्म गर्यो त्यो मान्छे ठीक ठाउँमा डोरिन्छ भन्ने तपाईले कसरी विश्वास गर्नुभयो एज अ फेलर एज अ सरसर्ती राजनीतिमा हेर्दा माओवादीको नेता कम्युनिस्ट विचारबाट गाइडेड 12 बुदी दिल्ली सहमति हुँदै नेपालको पोलिटिक्सलाई यो कोर्समा लैजानु पर्छ भन्ने कतिपय मानिस उहाँका बारेमा पोलिटिकल उहाँको सामिप्यताका बारेमा बारम्बार प्रश्न गर्छ नेपालको नेशनल इन्टरेस्टको सवालमा बाबुराम का बारेमा मानिस प्रश्न गर्छन् तपाईलाई कसरी विश्वास लाग्यो त्यो 60-65 वर्षसम्म त्यो फेलर पोलिटिक्स गर्ने मान्छेको नेतृत्वमा अब तपाई सफल हुन्छु भन्ने विश्वास हुने आधार के होइन त्यो त तपाईले एक्ज्याक्टली जो नेपाली समाजको सबैले होइन कि केही मान्छेहरु यो नेपाली समाज मैले भनिहाले नि अब अस्ति विजय कुमार पाण्डे जी र खगेन्द्र संग्रहजी जी चार खालको मान्छे तीन खालको मान्छे भन्यो नि कोहीलाई केही वास्तै छैन आफू पनि चिन्दैन को हो संसार के हो थाहा छैन अनि त्यो मस्त छ कोहीलाई चाहिँ आफूलाई चिन्छ हैन के रे उले जानेको छैन भन्ने पनि रियलाइज गर्छ सिक्न चाहन्छ त्यस्तो खालको कोही चाहिँ एकदमै सबै मै जान्ने हुँ मैला ठुलो हुँ भन्ने छ कोही चाहिँ हैन मेरो सीमितता सीमाहरु छ भनेर अरूलाई आदर गर्ने मान्छे पनि छन् यो नेपालमा खाले खाले मान्छे छ फेरि तपाईको यो कुराहरु हेर्दाखेरि राजाको र राणाको दुईटा शासनमा हुर्क्या मान्छे छन् यहाँ राणा परिवारको मान्छेहरु पनि छन् यसो गरौ न त्यो इतिहासमा बाकी के समय व्यतीत हुन्छ यसै खेर जान्छ अनि टक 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 छोटरीमा त जानु हो नि इतिहास नकेलाइ त उनलाई चिन्नै सकिदैन मैले देखेकै त्यही हो राणा शासन मन पराउने पनि अझै यो देशमा छन् किनभने उनको पनि असल पक्षहरु थियो राजा मन पराउने त अझै धेरै छन् हेर्नुस् यही चारवटा खालको मान्छेहरु मध्येमा त्यसपछि पुरानो दलमा चाहिँ पुरै अभिष्ट भएर फाइदा लिइरहेका मान्छेहरु हजारौं छन् राणाको पालामा परिवार मात्रै थियो राजाको पालामा वंश आयो संख्या थपियो अहिले बौद्ध आइसे 46 साल आइसेपछि 62 साल आएपछि त्यो पहिला सयौं सयौं थियो होला अहिले हजारौंमा पुगेछ या लाखौंमा त्यस्ता मान्छेहरुले बाबुराम जस्तो परिवर्तनकारी जुन सोचे नि उले त्यत्रो आर्किटेक्ट पढेको मान्छे अर्बन प्लानिङ पढेको मान्छे उता एस्ट्रोनोमर हुने मान्छे पोलिटिक्समा किन लाग्यो होला दिल्लीमा जब उनलाई म जस्तै भयो बोर्ड फर्स्ट मान्छे सबैले मन पराउने आजाउ भाइ भनेर चाहिँ धनी धनीले बोलाएर लग्यो लगेपछि त्यहाँ त सबै नेपालीहरु नोकर चाकर हैन अब लुगा धुने गाडी चलाउने केरे सबै गर्ने नोकर चाकर भएको देखेर त ये हमारा वो नेपाल से भनेर चाहिँ हेप चाहिँ कुरा गर्दा उ चाहिँ सम्मानित छ उसको नेपालीहरु अरु हेपिएको छ अनि त्यहाँ इन्डियामा पढ्दाखेरि नेपालीहरुको विजय देखेपछि किन यस्तो अब अलि कमसेकम पनि हिन्ता बोध त फिल हुने भयो नि अब यसो गरौँ त ठीक छ तपाईलाई बाबुराम विश्वास लाग्यो उनको नेतृत्वमा हामी आमूल परिवर्तन गर्न सक्छौ समाजमा सुधार नेपालमा त्यसकारण ठीक छ तपाईको विश्वास हो अब बताउनुस् त तर नेपाली जन जनता जनार्दन भन्छ नि तपाईको पार्टी यो सब यो चुनावमा असफल अर्थात जनताले पत्याएनन् हेर्नुस् त कांग्रेसले यो समाजमा विकृति ल्यायो समाप्त पार्यो तपाईले भन्नुभयो त्यही कांग्रेसलाई म ताल एमाले अर्को त्यो ठीक छ त्यसको त विधानै ठीक छैन पनि भन्नुभयो त्यसैलाई विधान मात्रै होइन विधि नै ठीक छैन मलाई भन्दा फेरि मान्छेलाई कस्तो हुन्छ त्यसैलाई म तालो अनि काही न काही माओवादी केन्द्र प्रचण्ड जीकै पार्टी रिकग्नाइज भयो तीनवटा बाहेक अर्को पार्टीको काही त्यो नामो निशान रहेन अब जनता प्रजातन्त्रमा अर्थात लोकतन्त्रमा जुन जुन तन्त्र भनौ जनताको मत सर्वोपरि हुन्छ अनि त्यसै माध्यमबाट अनि शासन प्रशासनमा आफ्नो नेतृत्व लिन सकिन्छ अब गर्ने के ल बताउनुस् त यसो छ त्यही त अब यो चाहिँ सबै समयले जनता जनार्दन हुन् जब जनता चाहिँ अहिले नेपालमा अर्धचेतमा छ चेतना आएको छ ती पार्टीहरुले नै ल्याएको हिजो कम्युनिस्टहरुले नै ल्यायो कांग्रेसले 7 सालमा 7 साल अगाडीको 7 सालको क्रान्तिमा नेतृत्व गर्यो केरे जुन सामन्ती शासनबाट नेपालमा आफ्नो अधिकारको स्थापना गर्नलाई सुरुवात गर्ने कांग्रेस हो त्यसपछि कम्युनिस्टहरुले पनि धेरै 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 दबिएको जुन छ नि थिचिएको बाट अधिकार चाहिँ स्थापित गरेर चेतना चाहिँ आयो तर अहिले जनता अर्धचेतमा छ यता हो कि उता हो कि यो ठीक हो कि बेठो यो जुन धमिलो पानी छ नि यसलाई दुरुपयोग गर्ने भनेको यही दलहरुले मैले भने नि केही हजार भए अथवा केही लाख पुग्ला तपाईलाई बताऊ पहिलो कुरा यो देशमा लोकतन्त्र अथवा प्रजातन्त्रै छैन
किन भन्छु भने अहिले 68 वटा दल छ दर्ता भएको के रे निर्वाचन आयोगमा हाम्रो त एक वर्ष अगाडि दर्ता भएको दल नयाँ शक्ति नेपाल भनेर दर्ता भएको दल हो हेर्नुस् राजनीति लोकतान्त्रिक राजनीति प्रणाली भनेकै दलहरूले चलाउने प्रणाली हो दलहरूको कम्पिटिसनमा चल्ने प्रणाली हो जनताले चाहिँ को बेस्ट भनेर छान्ने हैन एउटा चाहिँ प्रणाली जनताले नै रिकग्नाइज गर्दैन कि अब के गर्नु हुन्छ भन्न खोजे के मैले रिकग्नाइज गर्ने मैले त त्यही त लोकतन्त्र छैन भनेको अर्थ तपाई तपाई नै मेरो ठाउँमा बस्नुस् अथवा हामी नयाँ शक्तिको ठाउँमा बस्नुस् कि तपाई दल दर्ता गर्नुभयो निर्वाचन आयोगमा दल ठिक हो कि बेठिक भन्ने के चाहिँ जनताले चाहिँ के आधार मान्ने भन्नुहोस् त दल ठिक दलको विचार होइन उसको नीति र कार्यक्रम ठिक या बेठिक भनेर केमा चाहिँ जनताले के अरे के भन्छ छान्छ केमा चुन्छ केमा छाप हाल्छ केमा छाप हाल्छ भन्नुहोस् त मलाई तपाईँलाई नै थाहा छैन समस्या त यो हो कि यो देशमा पत्रकारलाई नै थाहा छैन चुनाव चिन्ह कति महत्त्वपूर्ण छ यो देशमा त तपाईँको जानी जानी प्रचण्ड र शेरबहादुर देउवा अथवा काङ्ग्रेस र एमाले माओवादी एमाले पनि भित्र छ नि संसद सदनमा जानी जानी बाबुराम भट्टराईलाई निषेध गर्नु खोज्दाखेरि देशमै देशै निषेध हुने पुग्ने उपेन्द्र यादवसँग तपाईँहरूको यात्रा मजबुर भयौँ अहिले कुरा आउँछ पछि गर्नु होला त्यो भन्नुहोस् त बाबुरामको निधारमा हान्ने छाप सुन्नुहोस् है जनताले ठिक या बेठिक भन्ने त चिन्हलाई हो नि त सिम्बोल भन्छ नि यो ठिक र काङ्ग्रेसको रुख छ भने एमालेको घाम होला होइन उसको चाहिँ हतौडा हँसिया होला यसमा हान्छन् एउटा छाप हुन्छ हाम्रो त हेर्नुहोस् 35,000 स्थानीय तहको पदाधिकारीलाई छान्नलाई हाम्रै पार्टीले 35,000 उम्मेदवार उठाउनु पर्छ र 35,000 चिन्हमा तपाईँले छाप छान्दाखेरि कुन चाहिँ नयाँ शक्ति भनेर चिन्न सक्नुहुन्छ यो कुरा त मैले भने नि प्रचण्डलाई भयङ्कर ठुलो पाप लाग्छ उनी नै थिए प्रधानमन्त्री त्यसपछि एम काङ्ग्रेस र एमालेलाई त यति ठुलो पाप लाग्छ तर चुनाव चिन्ह दिएन चुनाव चिन्है हो सबै कुरा लु काङ्ग्रेस र म अहिले पनि भन्छु अर्को चुनावमा काङ्ग्रेसले पनि 35,000 लगाओस् यही होला र एमाले पनि 35,000 र माओवादीले पनि 35,000 चुनाव चिन्ह लिएर जाओस् हामी पनि जान्छौँ त्यस बेला हेरौँला नि कस्तो हुन्छ तपाईँको यो त नेपाली समाजले यो बुझेकै छैन र हाम्रै पार्टीमा पनि अब ठिकै छ सहेर जाउँ सिक्दै जानुपर्छ भनेर चाहिँ हामीलाई अलिकति भए पनि ठिकै छ अब यसो भन्दा त अन्यथा आउँदैन है म पछार्नलाई पछार्थेँ तर भाइजियाले मलाई टेक्ने खुट्टै टेक्ने यसलाई सुन्नुहोस् यसरी उल्टो पनि भनौँ न यो बाबुरामलाई त म उठ्नै दिन्न यसलाई यसको टाउकोलाई यसो ठाडो पनि हुनुहुँदैन यसलाई दबाएको दबाएकै गर्छु पनि त भन्न सकिन्छ नि प्रचण्डले त्यो भने हो कि तपाईँको यस्तो खालको पूर्वाग्रही र तपाईँको गैर लोकतान्त्रिक चरित्रले देश बन्छ अब ल अब हेर्नुहोस् अब तपाईँसँग कुरा धेरै लामो समय गर्न सकिन्थ्यो तर समय धेरै छैन अब बताउनुहोस् त अब चुनाव सकियो साला खाला भन्नुहोस् न होइन अब पहिलो चरण नतिजा आयो दोस्रो चरणको आधा जस्तो नतिजा आइसक्यो अब तेस्रो चरण भनेको त्यही दुई नम्बर प्रदेशमा आउने हो त्यो तराईमा छ हुन्छ हुँदैन अरू विषय छ अब त्यो रिकग्नाइज भएन साना पार्टीहरू भूमिका सुन्ने भए गर्ने त फेरि काङ्ग्रेस र एमाले अब के गर्ने बताउनुहोस् त देशमा लोकतन्त्र छ गणतन्त्र छ जनताले मत दिन्छन् त्यसैका मानिसले शासन गर्छन् निर्णय तिनीहरूले गर्छन् भूमिका सुन्ने वा साना पार्टीहरू के हुन्छ अब नेपाली समाजमा तपाईँले भनिहाल अब के गर्ने भन्नुहुन्छ नि म तपाईँलाई भन्छु यो देशमा के संसारमै राजनीति नभए पनि मान्छे बाँच्छन् दलहरू नेपालमा नभए पनि बाँच्छन् केही नभए पनि बाँच्छन् सेना नभए पनि बाँच्छन् र चलाउँछन् मान्छेले आफ्नो किनभने मान्छे त स्वार्थी छ स्वार्थमा उसले जे पनि गर्छ तर अहिले जे भइरहेको छ मैले त हामी त एकदमै अनुशासित भएर लोकतन्त्रलाई मानेका छौँ एकदम जस्तो चुनावको परिणाम आउँछ ठिक छ म असफल भएँ तर म त म छु नि त सुन असफल भयो सुनलाई पित्तल बनाउन सक्नुहुन्छ तपाईँ कुरो त यहाँनिर छ नि अब अहिले बनाएलाई सुनलाई पित्तल भनेर फालिदिनुहोस्
सिस्नो गाडीमा त्यो सुनै हुन्छ त के हुन्छ त नेपालको राजनीतिले एउटा कुनै गति लिन्छ कि दुर्गति तर्फ उन्मुख हुन्छ कि अथवा अर्को एउटा गो पहिल्याउँछ कि के हुन्छ त तपाईको एजेन्सी त तपाईको के छ भने म अब स्वार्थी भएर त नभनु अथवा कसैलाई होच्याउन त नहोच्याउँ किन अरूले होच्याउँछ भनेर हामीले होच्याउनु हुँदैन अब जनताले बाध्य भएर पुरानै पार्टीहरूलाई छान्नु पर्यो त्यो चाहिँ तब अहिले पनि जे बाध्य भएर भने के के बाध्य कस्तो बाध्यता केको बाध्यता हामीसँग त चुनाव चिन्नै भएन जस्तो भन्नु न साझा पार्टीलाई विवेकशीललाई चुनाव चिन्न दिएन साझा पार्टीलाई नयाँ जुन विकल्प दिन सक्ने विकल्प दिनु खोज्ने जनताले चाहेको विकल्प दिनु खोज्ने मान्छेहरूलाई त पार्टी के अरे पार्टीहरूलाई त चुनाव चिन्नै पाएन नि काठमाडौँमा विवेकशीललाई टाइममै अथवा अरूलाई पनि दिएको भए सायद फरक पर्थ्यो चुनाव चिन्न दिए भए हामी काठमाडौँमा चाहिँ मेयर जित्थ्यौँ बाबुरामले हो काठमाडौँको सबै कुरा बाटो खोल्ने सबै कुरा थियो तर त्यो लामो कुरा नगरौँ त्यो दाबी गर्नु त किनभने ढिलो भयो तर म तपाईँलाई के भन्छु भने अब जे भइरहेको छ जनताले दिएको जुन के अरे मत छ त्यसको लागि सम्मान गर्ने र हामी चाहिँ प्रतिपक्ष छ नि लोकतन्त्रमा प्रतिपक्ष हुन्छ अब हामी चाहिँ प्रतिपक्षको रोल खेल्छौँ किनभने हामीलाई थाहा छ नि शासन कसरी चल्छ भनेर र कसरी विकास हुनुपर्छ भनेर म त भन्छु हामी सकारात्मक प्रतिपक्षको हिसाबले सबलाई निगरानी गर्छौँ र सघाउँछौँ तपाईँले देश राजनीतिले चाहिँ कुन कोर्स लिन्छ अब राजनीतिक तपाईँको के छ भने जुन चाहेको कोर्स चाहिँ लिँदैन द्वन्द्वात्मक हुन्छ अब किनभने पहाडे राष्ट्रवाद जातिवाद असाध्यै व्यापक अहिलेको चुनावमै यो सबै फेरि पनि स्थापित भयो त त्यसलाई राजनीतिक अस्थिरता निरन्तर जारी रहन्छ भइसक्यो तपाईँको तब हेर्नुहोस् न कहीँ पनि बहुमत छैन कहीँ पनि बहुमत छैन भनेपछि त त्यहाँ अब त्यो के भन्छ विकास त गतिरोध एकदमै त्यो गतिमा जानै सक्दैन सब त्यसले के जन्माउँछ त्यसले के जन्माउँछ फेरि अर्को के भन्ने अनिष्ट त नभनौँ अनिष्ट त हुँदैन तर जुन गतिमा हाम्रो अर्थतन्त्र अगाडि जानुपर्ने हो त्यो चाहिँ नहुनसक्छ त्यसैको लागि हामी नयाँ शक्ति जो छौँ केही भए पनि हामी जो सङ्गठित छौँ तपाईँको एउटा कन्ट्राडिक के भयो भने तपाईँले जवाफकै क्रममा भन्नुभयो त्यो नयाँ नयाँ पार्टी के पार्टी साझा पार्टी के पार्टीको नाम दिनुभयो उनीहरूलाई त त्यो चुनाव चिन्ह नभए पनि मत त त्यत्रो खस्यो नि तपाईँहरूलाई त त्यो रूपमा त रिकग्नाइज त गरेन फेरि पनि विकल्प गर्ने बाबुराम जस्तोले नेतृत्व गरे भए पनि समस्या त उहाँहरूले त आफ्नो चुनाव चिन्ह लिनुभयो नि हामीले त आफ्नो अर्काको चुनाव चिन्ह लियौँ नि त समस्या त यहाँ पनि पर्दो रहेछ होला राम्रो भनेर चाहिँ हामी एउटा भनौँ न राम्रो होला भनेर होला किले हामीले चाहिँ सहमत गऱ्यौँ तर त्यसले काम गरेन जनताले त्यसलाई रिजेक्ट गर्यो अब ठिक छ अब तपाईँको विषयमा सहमत हुने नहुने हाम्रा आदरणीय दर्शक छोडौँ होइन तर एउटा चाहिँ बताउनुहोस् त अब तपाईँहरू थेगिनुहुन्छ थेगिखानुहुन्छ काङ्ग्रेस र एमाले सब लपेटेर लगिसक्यो गाउँतहसम्म ज्वरो काड्यो अब विकल्पको कुरा गरे तिन चार सालदेखि काङ्ग्रेस त्यही छ एमाले पुरानै त्यही छ अर्थात् नेपाली मतदाता परम्परागत छन् भन्ने एमालेकै हुन्छ होला केही एक दुई सिट बढी होइन अन्त थोरै बहुमतले अथवा एमाले र काङ्ग्रेस नै माथि हाराहारीमा गयो यो दुईवटा पार्टी भनेको एमाले भनेको एमालेलाई नै थाहा छैन नेताहरूलाई कि संस्थागत भ्रष्टाचारमा चरम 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 के भन्छ खराब पार्टी हो यो कर्मचारी पाल्ने शिक्षक पाल्ने कर्मचारी पालेर कुशासन शिक्षक पालेर कुशिक्षा र एनजिओ र के भन्छ अझै कुशिक्षामा त जम्मै बोर्डिङ स्कुल पाल्ने एमाले त्यसपछि एनजिओ र चाहिँ तपाईँको सहकारी पाल्ने चाहिँ यो एमाले यो सबै कुविकास कुशासन कुशिक्षा र कुविकास गर्ने एमाले हो संस्थागत रूपमा भ्रष्टाचार गर्ने पार्टी एमाले हो म खुलेर उहाँहरूसँग बहस गर्न चाहन्छु यो त प्रमाणित छ देशमा बिग्रेको कारण यही हो र काङ्ग्रेस भनेको ठेकदारगत के अरे भ्रष्टाचार गर्ने पार्टी ठेकदार जति जम्मै धेरै जस्तो काङ्ग्रेसका छन् र दुई वर्षमा हुने 2 करोडमा हुने प्रोजेक्ट उसले चाहिँ लिन्छ थोरैमा अथवा केमा अनि त्यसलाई निर्माण सम्पन्न गर्न 10 वर्ष लगाउँछ अनि त्यसपछि त्यो भेरिएसन बनाएर 10 करोड पुर्याएर चाहिँ
देशलाई यति यति दुर्गतिमा दौड्याएको छ यो कुरा कसलाई थाहा जनताहरू त बिचारा निरीह छन् नि क्रमशः सार्वजनिक हुँदै जान्छ त्यो काम हाम्रो हो हाम्रो त्यो काम अहिले अब हेर्नुहोस् यो तिनवटा पार्टी बिचमा कसैको बहुमत छैन कसैले ढुक्कसँग म यो गर्छु भनेर गर्ने अवस्था छैन हामीलाई त क्या आनन्द भएको छ भने म त यति खुसी छु अब हो हाम्रो त्यहाँनिर भाइ हो त्यहाँ किन त्यसो भयो फेरि भूमिका हुन्छ भूमिका त होइन यथास्थितिमा भन्ने तपाईँको भनाई भूमिका हुन्छ किनभने हामी त 75 जिल्लामा संगठित छौँ हस् तपाईँसँग धेरै विषयहरू पनि कुरा हुन सक्थ्यो कुरा गर्दा गर्दै 50 मिनट कुरा गरिसक्यो अनि अझै कुरा गर्न खोज्नु हस् कार्यक्रममा आइदिनु धन्यवाद छ है यहाँलाई कस्तो खुसी लाग्यो धेरै धेरै धन्यवाद मैले गल्ती गरेको छ भने म क्षमा चाहन्छु तर देश बन्छ नेपाल त 20-25 वर्षभित्रमा संसारकै धनी देश बन्छ अहिले जति पनि छ हस् यो चाहिँ ठिक छ धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ मदन राई नयाँ शक्ति नेपाल पार्टीका नेता तथा एउटा कृषि विज्ञ नेपालको पछिल्लो स्थितिका बारेमा विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार